हेलो गाइस, आज हामी सुन्दर जलजारी छौँ। हेलो साथी, अहिले कति बज्यो? नौ बज्नु लाग्यो। हामी बल्ल होस्टेलबाट निस्किँदैछौँ होइन। अब घाम पनि चर्किन लाग्थ्यो, बिहान त पानी पर्ला जस्तो भएको थियो है। म चाहिँ अब घाम लाग्दैन कि भन्ने सोचेको थिएँ, तर स्वस्तिका हाई भन, हाई भन। किनमेल चाहिँ सक्यो है गाइज, अब बस चढ्ने अनि जाने। के साह्रो लजाएको, कहाँ लजाउनु, म लजाउनु। अहिले चाहिँ हामी जोरपाटी आइपुगेका छौँ होइन, अनि मैले चाहिँ कपाल पनि बाटेको छु धागो किनेर। यता हेर ल गाइज, हामी चाहिँ अब जोरपाटीबाट हिँड्यौँ है। हेलो गरिदेऊ साथीहरू। हेलो दाजु, हाई गरिदिनु न। हेलो, हाई त तपाईले नि युट्युबमा भेट्नुहुन्छ हो, सर्च गर्नु है, ननिता थापा भनेर हो। हजुर, युट्युबमा भ्लगर हो र सबैले हेर्यो यार। हाम्रो पासाङ लामु शेर्पा दिदी त बलियो हुनुहुन्थ्यो त, तिमी त के भएको यस्तो? म पासाङ लामु शेर्पा हैन नि त, अब हुनु पर्यो मगर्ने हो, भन न। मगर्ने हो, मगर्ने, म पनि मगर्ने हो। हामी त हिँड्न सक्छौँ त। यो क्यामेरा के भइछ के हो? तपाईँ यो हो नि त तरिका लिन है मिना, मिना जिना जस्तो बिनोली सिना थियो भिनेटिन आए हिँडेन। तिमीलाई चाहिँ आउँदैन सन्त, चौबाट आउँछ। मलाई चौबाट आउँछ, चमे चरो चघ चरो आउँछ के त्यो शर्मिलालाई, शर्मिलालाई के उसको नाम भन्नु आउँछ अरे, ऋतुको नाम भने क्या चरी चतु भनेको नि त, अन्त भनेको नि त। गर्मी भयो म त दङ्गै परेर नि मिन्दुकाले यस्तो बोल्दा त, मिना त दिनङ्गै पिना रे। हिँड अर्को पनि छ नि, केर्फे फर्फने, अर्फ है, केर्फे फर्फने अर्फाउँछ मास्तिका सोडा। माडा हो क्या, माबाट भन्ने हो, मान्दुका मिडा हो क्या, मान्दुका मिडा मिन्दुका कुलाले इला इला सनिता दिगो दाजी न सर माई देऊ न मरी सर, कुला रानी हामीलाई सिका गरे है, कुला चाहिँ हो के, कुला रानी पनि कता हिँडेको अरे, इला रानी पनि कता हिँडेको अरे, अनि त्यस्तो चाहिँ भन्यो त मैले बेच्छ तान्दे हिजार्न हाले लाफा। पोले है घामले छ, मेरो ठुलो निधार भएर होला मलाई धेरै पोले। थाक्यो थाक्यो, धेरै थाक्यो, फोन देऊ साथी दिन्न। मान्छे त्यस्तो छ, हाम्रो यता यस्तो छ हेर। हामी त्यसरी कुद्छ, मुझे अपने घर जाना है, मुझे घर जाना है। गाइस, हामी चाहिँ सुन्दर जलको गेटमा आइपुगेको छौँ मैले होइन, कति भयो एक घन्टा जति हिँडेर, यहाँ चाहिँ फोटो खिच्न चाहिँ पाइँदैन है। अब यहाँबाट गएपछि ड्याम आउँछ, हाम्रो साथीहरूलाई देखाइदिउँ। सुन्दरी जल मजा, अघि भिडियोमा आएन त्यही बेला फेरि पर्सनल भिडियो बनाउँदैछु भने अब फ्युचरको भ्लग बनाउँछु, भ्लगहरू हुन्छु अहिले, त्यही भएर दिदीकोबाट अलिअलि सिक्दैछु, यतिको चाहिँ दिनु पऱ्यो। के छ मिन्दुका, ठिक छ, हाल बेहाल छ मेरो। हाम्रो साथीहरू यता हेरिदिनु होला,
कस्तो भयो अब एकदम राम्रो लागिरहेको छ मलाई त लाइक अब सिटीमा बसेर होइन यस्तो नेचरको ब्युटी हेर्न आइरहेको छु छुट्टी मिल्छ के उसलाई नि सोधौँ कस्तो लाग्छ सविता भागेको हेर न लाजले छ चाँदैन दिदीले फर्केर हेर भन्छु म भिडियो भोलि हामी ड्याममा आइपुग्यौँ गाइस अहिले चाहिँ मलाई डर लागिरहेको अवस्था किनकि यहाँ फुटेफुटेर जस्तो गऱ्यो भन्थ्यो धान छ हो हामीलाई यो पुलले यहीँ मुनि त पुग्छ नि पानीमा चुप्लुङ्ग हुन्छ के भयो त निस्किन सकेन नि के गर्ने म निकाल्छु के चिन्ता नगर न म भएपछि किन पिर गर्छौ तिमी मेरो रुनी मान्छे कति धेरै छ आमा कस्तो राम्रो देखेको नि यस्तो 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 निस्के यहाँ अलि धेरै पानी भएको त बोटिङ गर्न मिल्थ्यो होला है झर्न खोज्दै आएको गाई हामी चाहिँ होइन यस्तो छ बाटो के भयो आज तर केही पनि भएको होइन झरनामै पुग्ने हो जहाँको भयो नि पानी भयो भइहाल्छ हाम्रो टार्गेट फाइनल्ली झरना चाहिँ आइपुग्यो गाई त हामी पौडी खेल्ने कस्तो लाग्दैछ खाने ठाउँ खोज्दै हामी चाहिँ गाइड त्यहाँ घाम भयो म जङ्गल देखाउँछु ल ऊ त्यो ढुङ्गामा बस्ने भनेको तर घाम लाग्यो कि अनि यहाँ बस्यो भने त लामखुट्टे आइहाल्छ तर ठाउँ चाहिँ दामी छ कि हेलो गाइस हामी चाहिँ फाइनली झरनामा आइपुग्यो है म चाहिँ यहाँ ठाउँ हेरेको हाम्रो ठाउँ चाहिँ यस्तो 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 छ यहाँ बसेर खाने भिडियो बनाउने भन्नुभएको दिदीहरूले अनि म चाहिँ यहाँ बसिरहेको छु हेर्छु उहाँ तल सामान लिन दिन जानुभएको छ के वार्ता भएको छ मैले बुझाएको छैन खोला कराएर म चाहिँ यहाँ एक्लै छु अलि जङ्गल भएर अलिक डर डर लागिरहेको छ जङ्गल छ किनकि बाघ भालुहरू आउँछ नि त अलिक डर हुन्छ त्यही भएर राधिका हाम्रो पानी सिसोहरू हेलो गाइस हामी चाहिँ अब चटपटे बनाउन लाग काँक्रो वाली इन्डिस कोक वाली यिनी एकदम धेरै लड्ने वाली हाम्रो चाहिँ अब स्टार्ट हुँदैछ है खानेकुराहरू चाहिँ हामीले एकदम धेरै बोकेर आएको छौँ है मिन्दुका ठक रहेछ भने थाहा पाएँ है कामै गरेन निकाल्दैछु रे हाम्रो आँप हामीले चाहिँ आँपमा चिसो लाग्यो भनेर घाममा सुकाइदिएको आँपलाई म गफाडी छैन दिदी यहाँ बोल्दिनँ केही बोल्न आउँछ भने त मलाई अब तिमी बोल त कसरी बोल्दो रहेछ एउटा साथी चाहिँ यस्तो गरेर बसिरहेछ ऊ चाहिँ पेन र सुकाइरहेछ सुकाइरहेको अवस्था इधर चाहिँ क्या कर रहे आप लोग चटपटे बना रहे हेलो गाइज हामी चाहिँ चटपटे बनाएर खान लागेको कि तर सबै सामान ल्यायो बनाउने तर नुन ल्याएन कस्तो बिजोग भइरहेछ है हामी शिवपुरी जाँदा नि यस्तै भयो अनि घरमा आएर नुन थपेर खाएको सबै भयो तर नुन भएन चटपटे त्यहाँ फेरि सोचे जिन्दगी रहेन छ सोचे जिन्दगी रहेन छ
ल गाइस हाम्रो खाने कुरा चाहिँ यति छ है धेरै ल्याएनम हामीले ब्लगिङ गर्न सजिलो छ हैन गाइस ठाउँ हेर्दा हेर्दा हैरान गाइस अब हामीले खाएर पनि सकियो अब चाहिँ यहाँ खोलामा बस्ने एकछिन छोडौँ खै म नि साथी मिलाउनु जाने हो त्यहाँनिर केही छैन एक सर्ट खाएर एक सर्को दुनियाँ अर्को ल बाई गाइज त्यहाँ पछाडिबाट मान्छेले लडेर खुट्टा भचाएछ कि अनि लठी एकजनाको एकजना मान्छेले नुहाइरहनु भएको थियो अनि कपडा बगाएछ अनि त्यसपछि त्यही लिनलाई अनि कपडा टिप्न लठिदिएको अनि अहिले आएर म हामी यहाँ आइपुगेपछि मेरो लट्ठी मेरो खुट्टा भाँचा छ अरे क्या हजुर बिचरा कस्तो माया लाग्यो तर बोकेर ल्याइदिनु मन लाग्थ्यो दाइ जाऊँ न त भनेको अहिले एकछिन रेस्ट गरेर आउँछु भन्नु दाइ भनेपछि बोक्नु मिल्दैन नि फेरि अब माया भन्नुपर्छ ल अब नेक्स्ट टाइम अहिले अहिले भेट्यो भने चाहिँ त्यही भन्छु ल सिधै ल ओइ के भन्छ आर्मीहरू पनि आउँछ त के भन्छ के भयो चार्मीहरू नि आएको छ जस्तो जाम जाम त्यो उहाँ उहाँ लेखेको थियो नि त यस्तोतिर पौडी खेल्न पाइँदैन के के लेखेको थियो नि त अनि उनीहरूले त्यही गर्यो होला क्या तर त्यस्तो भ्याइसक्यो त्यति त्यस्तो गर्ने टाइपको केटा केटाहरू होइन कि तिनीहरू थाहा हुन्छ तिनीहरूको बोलीबाट एसक्युजिङ सिस्टर अनि पानी पिउने पानी हो भने अलिक पानी पनि दिएको खुट्टा भाँचेको दाइले ओ माई गड गोरिया मन लिएर आउँछु कसलाई ज्वाइँलाई हजुरको ज्वाइँलाई म मिस गर्दैछु है मेरो बोयफ्रेन्डलाई ल है बोयफ्रेन्ड मिस यु टु भन्देऊ ल भनिदिनुहुन्छ भरे भोलि घर जान्छु अनि अपलोड गर्छु डाटाले त भ्याउँदैन नि त अनि कति धेरै चाहिन्छ अनि घरको वाइफाईले मात्रै भोलि त 2 बजे घर जाने हामी हो पछि छुट्टी पर्सि बिहानै हो भर्याङ तारो चढ्नुपर्छ क्या यहाँ ओइ कपाल फुस्केछ त ओइ फेरि बारिदेऊ न म पनि आफ्नो स्कुटर किन्छ नि म यसरी नै आउँछु धेरै मान्छे अब वाइफको बाइकमा बाई बाई आहिले बाई बाई गरेर गयो त्यो गरी ओ गरेर जाँदै गर एक्लै आएको कहाँ पुगेर आऊ न कहाँ पुग्यो भाइ
केटी ढाडमा च्यापेर हिँडे त्यही पनि बाटोमा बसे केटीलाई चाहिँ हेर्न छोडेन होइन गाइस मेरो बोयफ्रेन्डले यस्तो गर्नुहोस् न मेरो बुलेट मन पर्दैन आँखा घोच्दिन्छ बरु डुको ओए बुलेट मन नपरे मान्छे फर्स्ट टाइम देखेर दाइ त एक्लै आउनुभएछ त्यसरी अब खुट्टा भाँचे दाइ आउनुभएछ ए अघि खुट्टा भाँचे मान्छे आएछ यहाँ ऊ बिचरा गएर यसो भात खानु पऱ्यो नि त गाजा खाएर कहाँ खुट्टा बन्छ त यहाँ बल छैन ज्यानमा कि अनि यति हिँड्न नसक्ने होइन त यस ब्रो के भन्यो लट्ठी बोकेर गएको होइन जाँदा त सधैँ थियो कि आउँदा यस्तो भयो होइन के तिमीहरूले कति झिङ्नको लागि मैले लिएर गएको नि हजुर मेरो खुट्टा कि जुत्ता नभिज्ने भाइ म जान्थेँ क्या त्यहाँ फेरि भिज लाग्छ लाग्यो अनि त्यो जान्न थियो म पनि जान्न थिएँ आफ्नो ज्यान धरापमा राखिरहेको धराप चाहिँ थिएन मैले मैले चाहिँ त्यस्तो केही पनि सोचिनँ कि त्यो तानिदिनु पाए हुन्थ्यो जस्तो मात्रै भयो कि मलाई सबलाई भएको तर मलाई चाहिँ डर लाग्यो के त्यो म त यता दाइहरूसँग गफ हान्दै थिएँ नि त त्यो त्यही भएर धन्यवाद साथी धन्यवाद भने थ्याङ्क यू एउटै हो ल त्यो एउटै हो बिन्दुका दिदी स्वागतम भन्नु पर्यो के ओ यस्तो सु पनि आउँदो रहेछ भने त अनि पजेरो बुलेरो ए हाम्रो गाउँतिर यस्तो जाँदैन त्यही भएर यिनीहरूको नाम थाहा छैन ल गाइस अब चाहिँ दहिन है ब्लगको बाई ल फोन खै मेरो के थाहा